नमस्कार, मधेशवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाल विश्व हिन्दू महासङ्घका प्रदेश नम्बर दुईको कोषाध्यक्ष नीलम कुमारी महतो। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गर्नु, स्वागत छ यहाँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद हजुरलाई। हजुर, जसरी कि खास गरी अहिले नेपालमा हिन्दूवादी सङ्घ संस्थाहरू धेरै छन्, खास गरी हिन्दूका नाममा विभिन्न किसिमका संस्थाहरू छन् जसले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एजेन्डा बोकेका छन्। खास गरी यो तपाईँहरूको नेपाल विश्व हिन्दू महासङ्घ अन्य संस्थाहरूभन्दा फरक कुन अर्थमा छ? यसमा सबभन्दा पहिला के हो कि हामीले यो बुझ्नुपर्छ कि नेपालमा हिन्दूकोहरूको संस्था त धेरै खुलेको छ, काम पनि आफ्नो आफ्नो स्तरबाट सबैले गरिराख्नु भएको छ। तर यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो कि नेपाल विश्व हिन्दू महासङ्घमा हामीले यो सबभन्दा पहिला त यो अन्तर्राष्ट्रिय संस्था हो। नेपाल विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय संस्था हो। अन्तर्राष्ट्रिय टोटल 12 देशमा छ हाम्रो अन्तर्राष्ट्रिय संस्था। मरिसिसमा भयो, मलेसियामा भयो, अमेरिकामा जस्तो ठाउँहरूमा पनि छ। अरूभन्दा अब हामीले काम गर्ने शैली भन्यो कि हाम्रोमा के छ, हामी हिन्दुत्व जगाउनलाई हामीले एकैचोटि अब केन्द्रमा आएर गऱ्यो भने हामीले सक्दैनौँ, किनभने कहीँ न कहीँ हिन्दू सुरुदेखि नै हामीमाथि हिन्दूमाथि सबै धर्महरूको जस्तो हामीलाई धर्मनिरपेक्ष भएपछि उहाँहरूले चाहिँ एकदम हामीहरूलाई गाह्रो बनायो काम गर्नले, हामीले काम गर्नले साह्रै गाह्रो भएपछि अब के भएछ, सबभन्दा भएछ भने हाम्रो दलितहरूलाई गाउँ गाउँमा गएर हामीहरूलाई समस्या गरायो। त्यहाँनिर हामी गाउँ गयो, गाउँमा हेर्दाखेरि सबभन्दा पहिला हामी हिन्दूको छोराछोरीलाई त यो थाहा छैन कि हाम्रो धर्म भनेको के हो, हामीले के गर्नुपर्छ, त्यो कुरा हाम्रोमा नभएर हामीले के अवस्था सिर्जना गर्यो त्यहाँनिर भनेपछि नेपाल विश्व हिन्दू महासङ्घको एउटा हामीलाई जुन प्लेटफर्म चाहिएको थियो त्यो प्लेटफर्म सँगै सँगै हामी गाउँ गाउँमा गएर गाउँमा जनजागरण कार्यक्रमहरू एउटा दुइटा गरेर अनि कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छौँ। हजुर, भनेपछि अन्य जस्तै कि धेरै हिन्दूका नाममा हिन्दूवादी संस्थाहरू धेरै छन् भनेपछि त्योभन्दा यो फरक हो कि यसले गाउँ गाउँमा गएर हिन्दुत्व के हो, हिन्दू धर्म कसरी अथवा हिन्दू धर्मको विशेषताहरूबारे तपाईँहरू बुझाउँदै हुनुहुन्छ? हजुर हजुर, हामीहरू केन्द्रमा के छ कि सबभन्दा भएपछि पहाडभन्दा हाम्रो मधेसमा हिन्दूहरूमाथि दमन भइरहेको छ। त्यो कि किन हो भनेपछि सबभन्दा त हाम्रोमा सबभन्दा पहिला भनेको हामी हिन्दूहरूमा शिक्षा छैन, हामीलाई यो थाहा छैन कि भोलि हाम्रो छोराछोरीले बिहान उठेपछि के गर्नुपर्छ। त्यही अर्को समुदायको अर्को धर्ममा हेर्नुहोस्, अर्को समुदायलाई हेर्नुहोस्, प्रत्येक शुक्रबार जान्छ, टोपी लाएर मस्जिद जाँदैछन् गर्दैछन्। अनि यसमा हामीहरूले फरक भने अरू संस्थाभन्दा फरक यसमा एउटै कुरा हो कि हामी गाउँ गाउँमा गएर हामी यो मुद्दालाई जसरी मधेसमा अहिले यस्तो भइरहेको छ हिन्दूहरूमाथि दमन, यसले हामी जागरण गर्ने काम गरिरहेछौँ। हिन्दूहरूमाथि खास गरी मधेसमा दलित हिन्दूहरू जुन उहाँहरूमाथि दमन हुन्छ भन्नुभयो, कसरी दमन गर्छ त? जस्तो कि अब अस्ति भर्खरको कुरा लिनुहोस्, दसैँभन्दा केही दिन अगाडिको कुरा, यही माइती घर मण्डलामा गाईको मासु खानुपर्छ भनेर ढेरो यहाँ मान्छेहरू आएर प्रदर्शनकारीहरू यसरी फोटो चिप्काएर गाईको मासु खानुपर्छ भनेर प्रदर्शन गरेको थियो। के साँच्ची के हामीले गाईको मासु खान दिनुपर्छ? गाई हाम्रो एउटा राष्ट्रिय जनावर हो। जुन दिन यो अवस्था जुन घट्यो, जुन यो घटना घट्यो, माइती घर मण्डलामा आएर उहाँहरू प्रदर्शन गर्यो, त्यो बेला कहाँ गयो हाम्रो प्रशासन, कहाँ गयो हाम्रो देशको कानुन, के गर्दैथ्यो, किन त्यो मान्छेले समातेर भित्र हालेन? हाम्रो आमा जस्तो हामी पुजन्ते भन्छु, हाम्रो यहाँ त म हेर्दिनँ तर हाम्रो तराईमा म खास गरी के हेर्छु, गाईको गोबरले हामी घर र हाम्रो आँगन हामी पवित्र गर्छौँ। हामीमा यति आस्था छ, हामी आमा मानेको छु गाईलाई, त्यो गाई काटेर खान कतिको जायज हुन्छ भनेर यहाँ सबैलाई जानकारी
नै होला कतिको जायज हुन्छ किनकि राष्ट्रिय यो त एकदमै राष्ट्रघातीको विषय भयो किन सरकारले किन हाम्रो प्रशासनले गएर त्यहाँनिर राष्ट्रघातीको मुद्दा किन चलाएन गाई त हाम्रो आमा हो किन चलाए भनेपछि अहिले जसरी हाम्रो नेपाल धर्मनिरपेक्ष भयो त्यसले गर्दा यस्ता मुद्दाहरू उठिरहेका छन् यस्ता कुराहरू आइरहेको अवस्था हो यो यसमा के छ भनेपछि खासमा नेपाल धर्मनिरपेक्ष भनेको हुनै बित्तिकै हिन्दूहरूको दमन छ हामी 80% भन्दा बढी हिन्दूहरू छौँ यहाँ झन्डै झन्डै 96% हामी ओमकार परिवार लगाएर नेपालमा हिन्दूहरू छौँ तर यो दमन किन भइरहेको छ भने मधेसमा हेर्नुहोस् खास गरेर अस्ति छठमा देव्रा रुपैठा भन्ने गाउँमा त्यहाँनिर एउटा सार्वजनिक ठाउँमा स्थल थियो हामी सार्वजनिक ठाउँमा छठ मनाउनु पर्छ उहाँहरूले पनि आफ्नो धर्म उहाँहरूले संस्कृति जुन उहाँहरूको धर्म छ उहाँहरू मान्नुहुन्छ उहाँहरू पनि आफ्नो पर्व मान्नुहुन्छ हाम्रो नेपालको विश्वभरिकै अहिले जुन पहिला खास गरी तराईमा छठ मनाउँथ्यो तर आजभोलि हामी काठमाडौँमा पनि एकदमै नेपालभरि मात्रै नभएर हामी बाहिर बाहिर पनि अमेरिकाबाट पनि अहिले छठ मनाइरहेको छ भने यो हिन्दू धर्मको आस्था हो आफ्नो आफ्नो भनेपछि त्यहाँनिर त हामीले छठ मनाउनुपर्छ भनेर रोक त लगाउनु भएन गएर त कुटपिट गर्नु भएन त्यहाँ गएर यो गर्यो त्यो गर्यो पछि फेरि त्यहाँनिर त्यो सार्वजनिक ठाउँमा कुनै एउटा इस्लामिक झन्डा त्यहाँ लगाइदिएको छ त्यो कतिको जायज छ सार्वजनिक ठाउँमा गएर यो मेरो यहाँ गर्न पाउँदैन यहाँ छठ गर्न पाउँदैन भनेर झडप भएको छ किन भएको छ फेरि त्यही झडप भएको बेला पुलिस प्रशासन सबै गएर त्यहाँनिर सम्हाल्न नसक्ने अवस्था थियो त्यहाँनिर तर पुलिसहरूले त्यहाँनिर गएर हाम्रो प्रशासनहरूले गएर सबै आफ्नो व्यवस्था मिलाएर र पछि 4-5 दिनपछि चाहिँ हाम्रो सम्झौता 7 बुँदे सम्झौता भयो उनीहरूमा कि त्यहाँ झन्डा राख्न पाइँदैन हिन्दूले पनि आफ्नो धर्म मनाउन पाउँछ र मुस्लिमले पनि तर कसैको यहाँ हामी चिन्ह राख्न दिँदैनौँ भनेर एउटा सम्झौता भएको छ खास गरी नेपालमा धार्मिक द्वन्द्व किन उब्जिने गरिन्छ त नेपालमा किन जसरी कि अब नेपाल यसभन्दा अघि हिन्दू राष्ट्र थियो अहिले धर्मनिरपेक्ष भयो यो खास गरी धार्मिक द्वन्द्व जुन हुन्छ धार्मिक दङ्गा मचाउने खालको जुन मेन घटनाहरू देखिन्छ जुन अब दसैँका बेला कपिलवस्तु जिल्लाको कृष्णनगरमा त्यहाँ हिन्दू मुस्लिम दङ्गा हुने अवस्था आउँछ यो छठको बेला धनुषाको यो देवपुरा रुपैठा ठाउँमा त्यहाँ हिन्दू मुस्लिमको दङ्गा हुन्छ यस्ता दङ्गाहरूको कारण के देख्नुहुन्छ किन यस्तो दङ्गाहरू उब्जिने अथवा दङ्गाको अवस्था किन आउँछ त यो दङ्गाको अवस्था किन आउँछ भनेपछि धर्ममाथि हाम्रो आस्था छ र हामीहरू आस्थासँग कोही कसैले खेलबार गर्न सक्दैन हामी यो कुरा पटक्कै हामी सहन सक्दैनौँ हाम्रो धर्म संस्कृतिसँग खेल्नेलाई हामी कदापि क्षमा गर्ने छैन किन छैन भनेपछि उहाँहरूको आफ्नो धर्म मुस्लिम होस् चाहे क्रिस्चियन होस् चाहे बौद्धिस्ट होस् जोसुकै भए पनि उहाँहरूले आफ्नो धर्म गर्दाखेरि आजसम्म इतिहास गवाह छ सत्य सनातन धर्म हिन्दू धर्म हाम्रो आजसम्म कुनै धर्मलाई विरोध गरेको छैन कि तपाईँले यो मनाउनु पाउँदैन भनेर तर हामी जब यो विशेष गरी यो द्वन्द्व हुन्छ यो द्वन्द्वको बेलामा यो द्वन्द्व हुनुको कारण एउटै हो कि यो के भन्छ गन्दा घटिया राजनीतिको कारणले केही षड्यन्त्रकारीहरू छन् या उनीहरूले गर्दा यस्तो द्वन्द्व बेला बेलामा हामी हिन्दूले झेलिराख्नु परिरहेछ यो अवस्था छ अब जस्तै नेपालमा हिन्दूवादीहरू अथवा खास गरी हिन्दू धर्मावलम्बीहरू सङ्कटमा छन् अथवा धर्मान्तरणका कुराहरू पनि आउँछन् धर्म परिवर्तन गराउने खास गरी अब नेपालमा अन्तर्राष्ट्रिय शक्तिहरू कतिको एक खाले चासो लिएको छ यसमा नेपाल मा जुन अब हिन्दू धर्मलाई हिन्दू धर्मावलम्बीलाई अल्पमतमा पार्ने अथवा जुन किसिमको धर्मान्तर कुराहरू पनि आउँछ धर्म परिवर्तन गराउने अन्तर्राष्ट्रिय शक्तिहरू कतिको यसमा चासो छ यो खेल भनेको हाम्रो विश्वभरिमै नेपाल एउटा हिन्दू राष्ट्र थियो हाम्रो गर्व थियो हाम्रो पहिचान थियो त्यो पहिचान हामीले गुमाएका छौँ अहिले त्यो राजनीतिकर्ताहरूले जुन आफ्नो स्वार्थको पुराको लागि हामीसँग हाम्रो अधिकार छिनेको छ हामीसँग हाम्रो धर्म संस्कृतिसँग खेलेको छ यसमा
भएको भनेको अन्तर्राष्ट्रिय दमनकारीहरूले गर्दा नै यो कुरा भएको, नत्र 2062-63 को आन्दोलनपछि रातारात गएर एक मात्र हिन्दू राष्ट्र नेपाललाई रातारात धर्मनिरपेक्ष बनायो। यो विदेशिक गैर मुस्लिम गैर हिन्दू सङ्घ संस्थाहरू विदेशी सङ्घ संस्थाहरू आएर, अस्ति भर्खरको कुरा छ, मधेसी आयोगमा हामी विदेशी संयन्त्रकारीलाई हेरेको, त्यहाँनिर उहाँ हामीसँग फोनमा रेकर्ड छ उहाँहरूको, जो हामी सहकार्य गरेर जाने भनेर नेपालसँग, किन हामीलाई किन चाहियो त्यो सहकार्य? मुस्लिम आयोगमा विदेशकारी किन आएर आतङ्क बस्छ यहाँ आतङ्ककारीहरू किन, के का लागि? त्यो हामी यो अल्पसङ्ख्यक जुन मुस्लिमहरू छ त्यो हिन्दूमाथि दमन गर्नलाई कतिसम्म हामीले दुःख दिने? हामी भाइचारा भनेर, हामी भाइ हो, हामी हिन्दू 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 मुस्लिम भाइ भाइ भनेर हाम्रो एउटा कहावत पनि छ, हामी त्यो हिसाबमा हिँड्छौँ। तर आज यहाँ मुस्लिमहरूले हामीमाथि दमन गरेको गरेछ गरेको गरेछ खास गरी सबभन्दा बढी भनेको मुस्लिम तराईमा प्रभावित पारेको छ। हुन त मधेसमा त हुन त यता पहाडमा पनि मुस्लिम छ, पहाडी मुस्लिम पनि छ। जुन पहाडी मुस्लिमहरू छ काठमाडौँमा देख्नु भएको छ कहिले यस्तो? किन यस्तो भइरहेको छैन? मधेसलाई किन लक्षित गरेछ? किनकि त्यहाँका त्यहाँ शिक्षाको कमी छ, स्वास्थ्यको कमी छ, त्यहाँ हरेक थोकको कमी भएर हाम्रो यस्तो अवस्था आएको छ। र केही दिन अगाडि यो गत वर्षको बजेट विनियोजन हुँदाखेरि हाम्रो प्रभावकारी एउटा हुनुहुन्छ मुख्यमन्त्री लालबाबु राउत, हजुर हाम्रो प्रदेश नम्बर 2 को, उहाँले एउटा के यस्तो गर्नुभएछ बजेट विनियोजन हुँदाखेरि, हिन्दूको लागि 3 करोड, मठ मन्दिरहरू पुननिर्माणको लागि बनाउनलाई, तर सौन्दर्यकरणहरूका, तर त्यही कुरा मुस्लिम समुदायको लागि 18 करोड किन छुट्याएको छ? के कारण थियो जो 18 करोड छुट्यायो? किन मदरसा विधेयक ल्याएको छ? किन चाहियो? किन आज नेपालमा मुस्लिम आयोग छ, हिन्दू आयोग किन छैन? के को लागि? यो सबै षड्यन्त्र भइरहेको छ, यो बाहेक अरू केही छैन। र हामी यतिसम्म भनिसकेका छौँ कि दमन हामी सहन सक्दैन, अब दमन यति भयो, दमन अब हामी मुस्लिमहरूको दमन किन सहँदैन भनेपछि, हामी 80% यहाँ नेपालमा छौँ र उनीहरू 4-5% भएर हामीमाथि राज गर्न हामी यो पटक्कै मान्दैनौँ, हामीले यो कदापि सहन सक्दैन। के गर्नुहुन्छ त यसको लागि? हामी बेला बेलामा ज्ञापन पत्र दिएको छौँ, जुलुस निकालेको छौँ, हामीबाट जुन गाउँ गाउँमा गएर जुन तालिमहरू हुन्छ, प्रशिक्षणहरू त्यो गराएको छौँ, गुरुकुलहरू चलिरहेको छ हिन्दूहरूको एकताको लागि। यसमा हामी हिन्दू एकता अब बुझिसकेको छ, अब हामीले चाहिँ यो रोक्नेवाला छैन। हामी अहिलेसम्म सडकमा मात्रै उभिएको छौँ, सडकसम्म सीमित छौँ, तर अब चाहिँ हामी सडकसम्म सीमित हुँदैन, हामी हात हतियार उठाउन बाध्य हुन्छौँ, नभए हामी माथिको दमन रोकोस् र नेपाललाई फेरि पुनः हिन्दू राष्ट्र घोषणा गरोस्। हजुर, भनेपछि तपाईँहरूको मुख्य एजेन्डा नेपाललाई पुनः हिन्दू राष्ट्र कायम हुनु नै हो? हाम्रो नेपाल विश्व हिन्दू महासङ्घको मात्रै होइन, प्रत्येक हिन्दूको चाहना छ। तपाईँ भोटिङ गराइहाल्नुहोस् हाम्रो हिन्दूहरूसँग, या सबै गराउँदा भोटिङ गराउनुहोस्, त्यो भोटिङमा 80%भन्दा बढीले भन्छ नेपाल हिन्दू राष्ट्र पुनः हुनुपर्छ भनेर भन्छ उहाँ। हजुर, तर अहिले पनि अब जनगणना जारी छ, यस यो जनगणनाले कस्तो तथ्याङ्क ल्याउँछ त? हेर्नुहोस्, यो जनगणनामा पनि धेरै ठुलो षड्यन्त्र भइरहेछ। किन भइरहेछ भने, म भर्खर अस्ति एउटा भिडियो हेरेको मोबाइलमा, कसैले पोस्ट गर्नुभएछ, षड्यन्त्र कसरी भइरहेको छ भने, 12 क्लास पढ्ने विद्यार्थी, 11 क्लास पढ्ने विद्यार्थी, जो पढ्ने विद्यार्थी जसको उमेर 20 वर्षसम्म पुगेको छैन, त्यस्ता विद्यार्थी त्यस्ता युवाहरूलाई घरमा गएर जनगणना गर्न लगाइएको छ, जसलाई न केही
जनगणना भनेको के हो त्यो पनि थाहा छैन। त्यहाँ 18 नम्बर कोड के हो, 20 नम्बर कोड के हो, यो धर्म भनेको के हो त्यो थाहा छैन। एकजना अस्ति भिडियोको जुन भिडियोको कुरा गर्दै थिएँ म, त्यो भिडियोमा त्यो महिलाले भनिरहेको छ मेरो भाषा भनेको संस्कृत हो, तपाईँ संस्कृत लेख्नु, तर पनि उहाँले जबरजस्ती त्यहाँ नेपाली लेखेको छ, मसँग प्रुफ छ त्यो भिडियोको, जबरजस्ती त्यो लेखेको छ, यो संयन्त्र भइरहेछ। र अर्को कुरा, यो जनगणनामा अर्को ठुलो एउटा संयन्त्र के भइरहेको छ भने, हेर्नु भयो होला नेपाल सरकारले जब घोषणा गरिसकेको छ कि नेपालमा जो यो जनगणना अहिले भइरहेको छ, यो जनगणनामा ब्लु कलरको डट पेनले हामी जनगणना गर्ने, तर गाउँ गाउँहरूमा यो जनगणना गर्ने व्यक्तिहरूले सिसा कलमले किन, पेन्सिलले किन, यो सिसा कलमले किन लेखिरहे, के कारण, जब घोषणा भएको कुरा त लागु हुनु पर्यो, किन भएन यो कुरा, यो त हुनुपर्ने थियो, यो संयन्त्रकारी नै हो यसको लागि, यहाँबाट लेखेर जाने, सिसा कलम भएपछि मेट्न मिल्छ, डटले त मिल्न मेट्न मिल्दैन, तर सिसा कलमले मेटेर यो धर्ममाथिको धेरै ठुलो प्रभाव पार्ने यो यिनीहरूको संयन्त्र नै हो। हजुर, जसरी कि अब हिन्दूका मुद्दा अथवा हिन्दू राष्ट्र हुनुपर्ने हिन्दूवादी संस्थाहरूको अधिकांशको जुन एजेन्डा देखिन्छ, हिन्दू राष्ट्र राष्ट्र संस्थाको पनि कुरा गरेको छ, तिनीहरूको सँगसँगै हुन्छ, तपाईँहरूको राष्ट्र संस्थाको के छ, तपाईँहरूसँग पनि राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र हुनुपर्ने कि राजा चाहिन्छ कि चाहिँ तपाईँहरूलाई? हेर्नुहोस्, हामीलाई राजा आए पनि हामी स्वीकार्छौँ, र हाम्रो यता प्रभावकारी नेताहरू आए पनि हामी स्वीकार्छौँ, तर व्यवस्था जेसुकै होस्, शासन जोसुकै गरोस्, तर हाम्रो एजेन्डा जुन मूल छ नेपाल हिन्दू राष्ट्र पुनः हुनु पर्यो, त्यो हुनु पर्यो, त्यो बाहेक अरू हामीलाई केही ऊ छैन। राजा आए पनि हामीलाई केही फरक पर्दैन, हामी स्वागत गर्छौँ राजालाई, अर्को हाम्रो संयन्त्रकारी लोकतन्त्र नेता आए पनि हामी एकदम हामी स्वागत गर्नलाई तयारी, तर हामीलाई नेपाल पुनः हिन्दू राष्ट्र हुनुपर्छ, त्यो बाहेक अरू कुनै विकल्प छैन। र अबको आउँदो राजनीतिकमा कुनै कुनै केही दिन अगाडिका कुरा हो, सुनेको थिएँ म कि राजनीतिक दलहरूमा पनि यो कुरा उठिरहेको छ कि अब नेपाललाई हिन्दू राष्ट्र गर्ने, किन यो सबै संयन्त्र मात्रै भइरहेछ, किनभने हामी लाग्छ कि हामी हिन्दूहरू एकदमै मूर्ख हो, के हामी केही बुझ्दैनौँ, रणनीति मात्रै हो, किनभने यो हिन्दूहरूमाथिको जुन यो एजेन्डा बनायो कि नेपालले हिन्दू राष्ट्र कायम गर्छु, त्यो वास्तविकमा कहिले यिनीहरूको आफ्नो चाहना छैन। यिनीहरूको के छ भने हिन्दूको आरमा, किनभने हिन्दू बिनाको कुनै पनि संयन्त्रकारी क्रान्तिकारी कुनै जोसुकै जो भए पनि, चाहे मधेसवादी दल हो चाहे जोसुकै दल भए पनि, कोही जित्न सक्दैन र कोही उसमा सत्तामा आउन सक्दैन हिन्दू बिनाको, यो च्यालेन्ज गर्छु म, जो हुनै सक्दैन। भनौँ जसरी कि अब हिन्दूवादी अथवा जुन राजावादीहरू जुन हिन्दूको मुद्दा पनि उठाउँछ भन्छन् तिनीहरू, राजा जबसम्म थियो त्यति बेलासम्म नेपाल हिन्दू राष्ट्र थियो, अहिले यी नेताहरू अथवा संघीयता गणतन्त्र आएपछि यिनीहरूले यो धर्मनिरपेक्ष ल्यायो अथवा नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्र बनाइदियो, भनेपछि हिन्दू राष्ट्रका लागि फेरि राजा नै आउनुपर्छ भनिरहेको छ। हेर्नुहोस्, हामी अघि पनि भने, म तपाईँलाई अघि पनि भने, हामीले राजा नै चाहिन्छ भनेर हाम्रो माग होइन, होला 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 र धेरै राज संस्थाहरूको यहाँ समर्थन गर्ने धेरै हाम्रो यहाँ जनताहरू छन्, धेरै यस्ता हिन्दू छन् जो राज संस्थालाई स्वागत गर्नले तयारी छ, हामी पनि छौँ, राज संस्था आए चाहे लोकतन्त्र आए चाहे जे आए पनि हामी स्वागत गर्नलाई रेडी छौँ, तर हामीलाई नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हाम्रो गर्व हाम्रो पहिचानसँग खेल्न हामीलाई कदापि ऊ छैन, अलिकता पनि जो हाम्रो धर्ममाथि हाम्रो संस्कृतिमाथि जो मास्ने प्रयास भइरहेछ त्यसले हामी उचित नमाने उचित मान्दैनौँ यो कुरालाई हामीले। हजुर, अब हामी अलिक फरक प्रश्नमा कुरा गरौँ, जसरी कि खास गरी तपाईँ तराई मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ प्रदेश नम्बर 2 कोषाध्यक्ष पनि हुनुहुन्छ नेपाल विश्व हिन्दू महासङ्घको, खास गरी तपाईँ एउटा महिला पनि हुनुहुन्छ, प्रदेश नम्बर 2 महिला हिंसा कुराहरू धेरै आउँछन्, महिला हिंसा अथवा महिलामाथि विभिन्न किसिमका दमन शोषणहरू छन्, खास गरी यसलाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी उजागर गर्नुहुन्छ?
हो एकदमै धेरै राम्रो क्वेशन उठाउनु भयो र यसलाई यो क्वेशनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ किनभने अधिकांश मिडियामा यो क्वेशन उठाउ यो प्रश्न उठाउँदैन किनभने मधेसका चेली मरेका छन् जलेका छन् खोइ मधेसका लागि यत्रो लिस्ट बनाएर राखेको छ तर खोइ कहाँ लागु भयो कहाँनिर हाम्रो चेलीबेटी मरिरहेको छ आज एउटा घटना तिन दिन पहिलाको म घटना बताइरहेको छु यो हिन्दू र मुस्लिम बिचको घटना हो सर्लाहीको मलङ्गवा स्थित एउटा हिन्दू केटाले मुस्लिम केटीलाई मन पराएको थियो एकअर्काको मन मिलेपछि मन पराइराखेछ त्यसपछि के भएछ त्यहाँनिर मुस्लिम परिवारकी जो केटी थिइन् उनकी आमा बुवा उनका जुन जान पहचानको मान्छेहरू जति थियो जति चिनजानको सबै आएर जब थाहा पायो उहाँको फ्यामिलीले कि यो हिन्दू केटासँग यसको लभ्स परेको छ भनेर यसो प्रेम सम्बन्ध छ त्यो बेला रातिको 7 बजे घरमा आएर केटाको घरमा आएर त्यो हिन्दूको घरमा पसेर त्यसको आमा बुवा बहिनी सबैलाई कुटपिट गरेर गएको त्यो पनि हामीसँग प्रुफ छ हामी यस्तिकै बोलेको होइन आखिरमा किन मुस्लिम केटाले हिन्दू केटीलाई मन परायो भने हामीहरू हाम्रो संस्कृतिले हामीले गएर स्वागत गर्छौँ तर हिन्दू केटाले मुस्लिम केटीलाई मन पराएछ भने किन हाम्रो माथि किन दमन भयो हामीले त यो भनेको छैन कि मन नपराउनु मन पराउनु उहाँहरूको लाइफ छ उहाँहरूको आफ्नो सोच छ एउटा तर यो त दमनकारी अति भयो छोरी उहाँको छ उहाँको छोरीले मन पराएको छ पनि पहिले छोरीलाई सम्झाउनु पर्छ यदि त्यस्तो उहाँहरूलाई मन परेन यो छैन यो हुनु भएन भनेपछि त सम्झाउनु पर्ने हो गएर त गएर हिन्दूकै घरमा कुटपिट गर्ने यो त कहाँको यो नै भयो कहाँको यो अवस्था यस्तो सिर्जना भयो कहाँबाट कि अचानक रातिको गएर घरमा अनि कुटपिट गरिदिने र त्यहाँनिर न एउटा पुलिस ऊ आजसम्म गएको छ न प्रशासन गएर पनि मन छ केही गरेको छैन कि त्यो परिवारलाई राहत चाहिएन त्यो परिवारलाई शान्ति सुरक्षा चाहिएन किन छैन यो किन भएन यो अवस्थाहरू छ महिलाको अवस्था भनेपछि त एकदम दयनीय छ खास गरी तराईमा किन म भन्छु भने एउटा केही दिन अगाडिको म घटना हो हाम्रो घर एकदमै सानो गाउँमा छ एउटा प्रोभिन्स नम्बर 2 को एउटा बडेसर गाउँपालिका छ गाउँपालिकाभित्र 2 नम्बरमा हाम्रो गाउँ पर्छ त्यो गाउँभित्रमा को यो घटना हो केही दिन पहिला 5,000 को लागि उहाँको श्रीमान बाहिर बसेको अवस्था उहाँ श्रीमान चाहिँ बाहिर बसेर पैसा पठाउनु भएछ त्यहाँबाट केही काम थियो उहाँ पैसा पठाउनु पैसाको लागि हाम्रो त्यो क्षेत्रमा सुविधा नभएको कारणले गर्दा उहाँले 5,000 को लागि जनकपुर जानु पर्यो कति त 1.5 घन्टा कुरेर 1.5 घन्टा बस चढेर त्यो बस चढ्ने बेलामा यतिको भिड छ यतिको भिड त्यो बसमा कोचिएर जान्छ महिला त्यो गएको अवस्था मैले हेरेँ जुन उहाँ त्यो दिन म पनि त्यही बसमा के भनौँ भाग्यपूर्वक त्यही बसमा म पनि गइरहेको थिएँ अनि जाँदा मैले कुरा गरेँ ऊ रोएर मलाई भन्छ कि एकजना अब बसमा त यसो ठेलमठेला भइरहन्छ यसो भयो यता यता छि त्यो उता त्यो रोएर मलाई भन्यो दिदी मलाई सिट मिलाइदिनुहोस् न कतिको पीडा छ कतिको समस्या छ के हाम्रो मुख्यमन्त्री जुन लालबाबु राउत हुनुहुन्छ हाम्रो प्रोभिन्स नम्बर 2 को के गर्दैछ के गर्दैछ हो के कार्यक्रम कुन कार्यक्रम मैले एउटा पनि देखिरहेको छैन कार्यक्रम के बेटीबाट बेटी बचाऊ बेटी पढाऊ छोरी बिमामा के गर्छ सबै ठाउँमा त भ्रष्टाचार गर्यो केही दिन अगाडिको कुरा हेर्नु नै भएको छ छापामारी भएको छ सत्य छ किन छापामारी भयो हामी सही छौँ हामी माथि किन छापामारी भ्रष्टाचार होइन यो भ्रष्टाचारमा लिप्त हो भ्रष्टाचार यो भन्न मिल्दैन किन यो एकदम मतलब हुन्छ नि भ्रष्टाचार हुँदै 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 त गएर भित्रसम्म समाइसकेको अवस्था छ के त्यहाँनिर त्यो हो अवस्था अर्को के छ महिलाको अवस्था केही दिन अगाडि आफ्नै घरमा सुनैना ठाकुर आफ्नै श्रीमान आफ्नै ससुरा आफ्नै देवरले
चाहे घाँटी थीचे टॉयलेट में हालां मारे तो के कारण बने पी तो दाइजो को कारण आखिर में कहलेसम हमी तराई का छोरी चेलू कहलेसम जल्ने कहलेसम हम अवस्था कहले हमी कहीं हो हमी महिला हो हमी किन स्वतंत्रपूर्वक बाच्न चाहिरा बाच्न सकिरा छौं किन यसका लागि त समाजका आफै तपाई जस्ता अगुवाहरु समाजलाई जनचेतना जगाउनु पर्यो समाज आफै उठ्नु पर्यो यसका लागि यहाँनिर के छ भने म तपाईलाई भनिदिन्छु म त्यो गाउँको व्यक्ति भए एउटा महिला भएर म महिलाको पीडा एकदमै राम्रोसँग हेरेको छु म आफै आजभन्दा 8 वर्ष पहिला कम्प्युटर सिक्न जाँदा मैले 1.5 घन्टा हिँडेर जान्थे र आउँथे हाम्रो परिवारको त्यस्तो अवस्था छैन हामीलाई स्कुटी देऊस हामीलाई साइकल देऊस 1.5 घन्टा हामी हिँडेर जान्थे र आउँथे डेली त्यहाँ यो सबै मैले पीडा भोगेर त्यहाँको अवस्था हेरेर आज म एउटा हैन कसै न कसैले उठ्नु पर्छ भनेर त्यो क्षेत्रबाट मैले त्यो आफ्नो समाजबाट मैले महिलाहरूलाई एक ठाउँमा जम्मा पारे यस्तो यस्तो छ तपाईँहरूको हक अधिकार यो हो तपाईँहरू आफ्नो हक अधिकारको लागि लड्नुपर्छ चाहे जेसुकै भए पनि आखिरमा आज हाम्रो देशका प्राय सबै युवा बाहिर छन् विदेशी छन् किन केका लागि रोजगार छैन त्यही महिलाहरू घरमा बसेकी हुन्छ भन्छ नि हाम्रो मुख्यमन्त्रीज्यूले कि हामीले बेटी पढाऊ बेटी बचाऊ ल्यायो कहाँ हामी सुरक्षित छौँ कहाँ हामी सुरक्षित छौँ बेटी त्यो बिमा गरेर हुन्छ कहाँ त्यो साइकल बाँटेर हुन्छ त्यो साइकल बाटे साइकल त बाँट्यो मानौ न साइकल बाँट्यो तर साइकल बाँटेपछि जो विद्यार्थी छ जो चेली छ हाम्रो त्यो घरबाट स्कुलसम्म जान्छ त्यो फर्केर आउँछ कि आउँदैन त्यो कसले बुझिदिने हो त्यसको व्यवस्था कसले गर्ने हो शान्ति सुरक्षाको अवस्था कसले गर्नु हरेक आमा बुवाको मनमा एउटा डर हुन्छ कि साइकल चढेर मेरो छोरी स्कुलसम्म पुगेको छ र साँझमा फर्किन्छ भने त्यो सकुशल फर्किन्छ कि फर्किँदैन भनेर हरेक आमा बुवाको डर छ हरेक आमा बुवालाई एउटा हमेसा डर समाइरहेको छ त्यो व्यवस्था गरिदिनु पर्यो बाटो घाटो व्यवस्थित छ बाटो राम्रो छ भने हाम्रो चेली हिँडेर खुट्टाउँछ हाम्रो चेली हिँडेर पढ्न जान्छ शिक्षा हासिल गर्छ तर बाटो राम्रो छैन भने साइकल दिएर के गर्नुहुन्छ तपाईँ के गर्नुहुन्छ केही दिन अगाडिका कुरा अब हिन्दू मुस्लिम भन्छौँ नि मुस्लिम एउटा मुस्कान खातुनजी हुनुहुन्छ जो एसिड पीडित हुनुहुन्छ हिन्दूका पनि एक शाह भन्ने थियो के उहाँ महिला थिइन् जो ऊ पनि एसिड पीडित थिए ऊ भौतारिँदै यति रोयो त्यसको मैले पीडा हेरेँ यति रोएँ 5 लाख रुपियाँ दिन्छु भनेर घोषणा गरेको पैसा पनि नदिने अवस्थामा थियो तर हामीले गयो त्यहाँनिर मुख्यमन्त्रीजीहरूलाई भित्र हाम्रो साथीहरू थियो त्यहाँनिर यो अवस्था के हो मुस्कान खातुनज्यूलाई एउटा मुस्लिम क्षेत्र कि मुस्लिम समुदाय कि महिला भएर उहाँले 2-2 चोटि 5-5 लाख रुपियाँ दियो हाम्रो हिन्दू परिवारका लड्कीलाई केटीहरूलाई किन दिँदैन दिएको थिएन यो कुरा हो घोषणा गरेको अब आफै सोच्नुहोस् कि आफै अब विचार गर्नुपर्ने यो कुरा छ कि हिन्दू केटी छ त्यो भौतारिरहेको छ होइन घुमिरहेको छ त्यहाँनिर कि कुनै दिन त्यो चेक आउँछ अनि त्यो चेक लिएर म बैङ्क पुग्छु तर त्यही मुस्कान खातुनले 2-2 चोटि 5-5 लाख रुपियाँ किन के का लागि त्यो सर्वोत्कृष्ट भनेर उसलाई अन्तर्राष्ट्रिय सम्मानसम्म प्राप्त भयो कि हाम्रो चेली छोरीलाई कि हाम्रो हिन्दू चेली छोरीलाई अधिकार छैन अन्तर्राष्ट्रिय सम्मान पाउन ऊ छैन किन यस्तो द्वन्द्व किन यस्तो विभेद किन हिन्दू मुस्लिममा किन कि यो बनावट यो जन्मजात मुस्लिम होइन हाम्रो प्रदेशका मुख्यमन्त्री यो बनावट हो किनकि उहाँको बुवा यादव उहाँको आमा भनेको मुस्लिमसँग बिहे भएर उहाँको यो बनावट हो यो जन्मजात मुस्लिम होइन हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद नमस्कार मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल विश्व हिन्दू महासङ्घका प्रदेश नम्बर 2 को कोषाध्यक्ष नीलम कुमारी महतो।